फुलबुटी सारी सपक पारी पछ्यौरी मल मलको छ घर बार मेरो mm, सानैदेखिको यो मेरो सपना हो होइन उहाँहरूलाई अब इच्छा लाग्दैन अब मेरो गीत राम्रो लाग्दैन उहाँहरूलाई भने त अब के भन्नु अब होइन उहाँहरूले पाउनुहुन्छ त्यस्तो भन्नुको लागि नमस्ते दर्शक बेन्द सवाल मिडियामा यहाँलाई स्वागत छ म मनिष रञ्जन बराल हामी नवप्रतिभाको खोजीमा आज इटारी आइपुगेका छौँ आज भने हामीसँग एकदमै मिठो गीत गाउनुहुन्छ उहाँले नवप्रतिभा भनौँ अप्सरा विष्टजी हुनुहुन्छ उहाँसँग विशेष साङ्गीतिक कुराकानी गर्नेछौँ सर्वप्रथम हजुरलाई स्वागत छ धन्यवाद निकै मिठो गीत गाउनु हुँदोरहेछ है ठिकै अलिअलि ठिक छ अब हजुरको घरबाटै सुरु गरौँ हजुरको घर चाहिँ कहाँ हो मेरो घर चाहिँ धनकुटा पातले फर्म हो जस्तै अब तपाईँको गीत अब अहिले द दर्शकहरूले पनि सुन्नुहुनेछ होइन सर्वप्रथम साङ्गीतिक क्षेत्रमा तपाईँ कहिलेदेखि प्रवेश गर्नुभयो साङ्गीतिक क्षेत्रमा अब गीतहरू त गुनगुनाउने त सानै देखिने थियो साङ्गीतिक क्षेत्रमा गीतहरू रेकर्ड गरेको चाहिँ मैले दुई हजार पचहत्तर सालमा काठमाडौँमा रेकर्ड गरेको थिएँ फर्स्ट गीत पश्चिमेली ज्याउरे लोकगीत भन्नुको मतलब अब प्रवेश चाहिँ कहिलेदेखि भने चाहिँ ठ्याक्कै छैन <laughs> प्रवेश भनेको दुई हजार पचहत्तर साल असार पन्ध्र गतितिर मेरो रेकर्ड भएको थियो त्यो चाहिँ रेकर्डको डेट भयो होइन जस्तै अब यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नलाई एउटा प्रेरणा हुन्छ नि तपाईँलाई चाहिँ त्यो कहिले बाटो भयो थियो त्यो त्यो पनि अब सानैदेखि भयो त्यो त अब मलाई सानैदेखि गीत सङ्गीतहरू पर्थ्यो होइन अब मेरो बाबाहरूले पनि अब सानैदेखि गीतहरू सुन्ने गर्नुहुन्थ्यो अनि गुनगुनाउने गर्दा ओर्दा मलाई त्यहीँदेखि अब गीत मलाई मन पर्न थाल्यो होइन mm. त्यहीँदेखि मैले पनि गाउन सुरु गरेँ ज्यो सानैदेखि तपाईँले सुरु गरिदिनु हजुर ठिक छ अब हामी ढिला नगरी तपाईँको एउटा गीत मिठो स्वरमा सुन्नेछौँ हुन्छ <coughs> मैले भर्खरै कभरसँग गरेको छु यो फुलबुट्टे सारी भन्ने होइन त्यही गीत म गाउँदैछु <coughs> फुलबु सारी पछ्यौरी पछ्युरी फुलबुट्टी सारी सपक पारी पछ्युरी मलमलको कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हल चल भो कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हल चल भो कान्छाको केस फिजारिएछ काैयले चट मिलाइदिउँ कि रेसमी जुल्ठो ओडेर घुम्टो रेसमेजुल्ठो ओडेर घुम्ठो मोहानी रङ म बुलाइदेऊ कि मोहनी कि निकै मिठो गाउनु भयो फुलवुटे सारी होइन अहिले पछिल्लो समय निकै चर्चामा पनि आएको छ ठिक छ तपाईँले अहिले कतिमा पढ्दै हुनुहुन्छ अहिले मैले पढाइ स्थगित गरेको छु होइन एसी दिएर त्यतिकै इलेभेन टुवेल्भ मैले पढ्नु पाइनँ अनि त्यही भएर अहिले चाहिँ मेरो पढाइ रोकिरहेको छ अब पढ्नेवाला हो जोइन गरेर तपाईँको पाहाड घर चाहिँ यही नै हो कि आ, मेरो पाहाड धनकुटा हो अनि यहाँ चाहिँ म अब म्युजिक सिक्न सिक्ने क्रममा चाहिँ इटरी झरेको छु गाउँघरतिर होइन क्लासतिर टिचरहरूले अथवा मम्मी बुबाहरूले गाउँघरका आफन्तजनहरूले चाहिँ के भन्नुहुन्छ हजुरले यति राम्रो गीत गाउँदाखेरि अब मम्मी बाबाहरूले पनि पहिले त सपोर्ट गर्नु हुँदैन थियो होइन अहिले चाहिँ अब प्रगति पनि भइरहेछ अब धेरै सबैजनाले मन पराइरहनु भएको छ दर्शकहरूले पनि मन पराइरहनु भएको छ अनि त्यसको कारणले गर्दाखेरि मम्मी बाबाहरूले पनि अब अगाडि बढ्दै जानु राम्रो छ भनेर रा, अहिले चाहिँ सपोर्ट पनि गर्नुहुन्छ टिचरहरू स्कुलको टिचरहरूले पनि सपोर्ट गर्नुहुन्छ सबैजनाले मनपराइदिनुहुन्छ होइन हौसला दिनुहुन्छ गाउँलेहरूले त अब झन् गाउँ घरमा त मेरो धेरै राम्रो प्रशंसा गर्नुहुन्छ गाउँघरमा गयो भने मलाई धेरैजनाले राम्रो भन्नुहुन्छ तर गाउँघरमा त कसैले कसैको प्रगति देखियो भने डाहा गर्ने मान्छे पनि धेरै हुन्छ नि त्यो त अब हुन्छ तर मेरो त्यस्तो त हुन्छ नि होइन अब र पनि मलाई मेरो अगाडि चाहिँ अब राम्रै छ भन्नुहुन्छ होइन कि तपाईँलाई त्यस्तो अनुभव त छैन नि त्यस्तो अनुभव त अब छ अब त्यस्तो त भइहाल्छ नि एक दुईजना खोलेर <laughs> बताइदिनुहोस् न अब होइन किन बताउने अब आफ्नो गाउँघरको कुरा हो होइन उहाँहरूलाई अब इच्छा लाग्दैन अब मेरो गीत राम्रो लाग्दैन उहाँहरूलाई भने त अब के भन्नु अब होइन त्यो उहाँहरूले पाउनुहुन्छ त्यस्तो भन्नुको लागि ठिकै <laughs> छ अरूले जे भने पनि आफू मेहनतका साथ अगाडि बढ्ने हो र कला आफ्नो कला सबैमाझ प्रस्तुत गर्ने हो होइन हजुर के लाग्छ तपाईँलाई मलाई त्यही लाग्छ हजुर कसैलाई अब मनपर्छ मनपरोस् अब कसैलाई पर्न नि सक्छ कसैलाई नमन पर्न सक्छ होइन अब त्यो आफ्नो आफ्नो इच्छा हुन्छ नि त ठिकै छ अब आज विशेष गरेर यो इन्टरभ्यू तपाईँको इन्टरभ्यू सबै माझ पुर्याउने हामीले कोसिस गर्दैछौँ होइन अब हामी तपाईँको मुखबाट फेरि ढिला नगरी अर्को गीत सुन्नेछौँ तयार हुनुहुन्छ हजुर हुन्छ सुन Uh, म चाहिँ यो आधुनिक गीत गाउँदैछु होइन शब्द mm -hmm. uh, लेख्नु भएको छ धरानको आदरणीय दाई भीम कटवाल अनि सङ्गीत चाहिँ हाम्रो रुद्र श्रेष्ठ सरको रहेको छ mm -hmm. म त्यही गीत गाउन गइरहेको छु mm -hmm. <laughs> सपनी मैले मेरे हुन् उनी मेरे हुन् नजो माया मझ छोडी मलाई नजोमाया मझ धारमा छोडी मलाई यहाँ रुन्छ मेरो मन किन दुख्यो तिम्रो मन यहाँ रुन्छ मेरो मन मन किन दुख्यो तिम्रो यति मिठो आवाज खास कहाँबाट आउँदो रहेछ <laughs> त्यो त अब थाहा भएन <laughs> तपाईँले सङ्गीत पनि सिक्दै हुनुहुन्छ हजुर सिक्दैछु कहिलेदेखि <laughs> सिक्दै हुनुहुन्छ मैले सङ्गीत सिक्न थालेको दुई वर्ष भयो <laughs> दुई वर्षमा सङ्गीत नसिक्दाखेरि र सङ्गीत सिकिसकेपछिको कस्तो अनुभव छ तपाईँमा सङ्गीत नसिक्दा त अब धेरै कुराहरू कमजोर हुन्छ होइन हुन त अहिले पनि धेरै सिक्न बाँकी नै छ त्यही पनि हजुर अहिले पनि धेरै सिक्न बाँकी छ तर पनि अलिक गाउन नगर्न अलिक गाह्रो हुन्छ सङ्गीत नसिक्दाखेरि होइन अहिले चाहिँ अलिक पहिलाको भन्दा अलिक राम्रो हुँदै गएको छ जस्तो मलाई लाग्छ त्यही त तपाईँको स्वरमा अब त्यस्तो क्र्याक हुने पनि केही छैन एकदम मिठास पनि छ होइन तपाईँले योभन्दा अगाडि चाहिँ कतिवटा गीतहरू निकाल्नु भयो बजारमा मैले कवर सङ्घ अनि न्यु सङ गरेर त्यस्तै बिसवटा जति भयो बिसवटा जति हजुर अनि ती निकालेका सङ्गीतहरू चाहिँ खास आफ्नै शब्द सङ्गीतमा हुन् कि अथवा के हुन् मेरो आफ्नै शब्द सङ्गीतमा त होइन सबै अरू अरू के हो तपाईँले पहिलो गीत निकाल्दाखेरि होइन कुन निकाल्नु भएको थियो कहिले निकाल्नु भएको थियो मैले पहिलो गीत त दुई हजार पचहत्तर सालमा उयो दाई एकजना दाई हुनुहुन्थ्यो होइन उहाँको शब्द सङ्गीत थियो मेरो फर्स्ट रेकर्ड हो त्यो पश्चिमेली झ्याउरे गीत हो मायाले जाम भन्छ हुन्छ त्यो पनि सुनौ नि त हामी हुन्छ सुन यो गीतको शब्द लेख्नुभएको छ विनोद डाङ्गी होइन <coughs> अनि स्वर चाहिँ पोषण डाङ्गी दाईको र मेरो रहेको छ म त्यही गीत गुनगुनाउँछु साँचो बोल्छु सुन माया कुरा झुट होइन साँचो बोल्छु सुन माया कुरा झुट होइन मेरो त झन् तिमीलाई भिड्ता भुइँमै खुट्टा छैन मेरो त झन् तिमीलाई भिड्दा भुइँमै खुट्टा छैन मायाले जाऊँ भन्छ मायाले भन्छ धनकुटामा बसेर भन्छ धनकुटामा बसेर भन्छ निकै मिठो पश्चिमेली गीत गाउनु भएछ होइन तपाईँ पश्चिमको त होइन होइन अब सुरुमा अफर आयो यस्तै पश्चिमी गीत नै अफर आयो अनि अब तपाईँ पहिलोचोटिमै अफर आयो हजुर मलाई त सुरुचोटिदेखि नै अफर हो यो मेरो अब सुरु सुरुमा त हजुर अहिलेसम्म पनि अफरै अफर हो मेरो अब कभरसँगहरू चाहिँ अब मेरो इच्छाअनुसार गर्छु होइन अरू चाहिँ सबै मलाई अफर नै हो कस्तो लाग्छ तपाईँलाई अरूले अफर गर्दाखेरि खुसी लाग्छ किनकि अब आफैले लगानीहरू गर्नुपर्छ होइन सुरु सुरुमा त कत्तिको मैले देखेको छु आफै लगानी आफै सङ्घर्षहरू गर्नुपर्छ तर मैले पनि सङ्घर्ष त गरेको छु र पनि अब अफरहरू आइरहेको छ सबैले स्वर मन पराउनु हुन्छ त्यही भएर खुसी लाग्छ तपाईँको निकै मेरो पनि त स्वर छ नि होइन हजुर <laughs> दर्शकबिन्द यहाँले जानकारी गरौँ उहाँले मादल बजाएर पनि गीत गाउनुहुन्छ र निकै मिठो पनि गाउनुहुन्छ अब हामी मादल बजाएर पनि अर्को गीत सुन्नेछौँ हजुरको मुखबाट हुन्छ कुन गाउनुहुन्छ म झम्के फुली गा झम्के फुली भन्ने गीत गाउँछु मादलमा हुन्छ यो त झन् मिठो लाग्यो मलाई त <laughs> दर्शकहरूलाई पनि पक्कै पनि मन पऱ्यो होला जस्तै यति मिठो गीत गाउनुहुन्छ होइन अब भविष्यमा चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ अब साङ्गीतिक क्षेत्रलाई नै आफ्नो जीवन दिन्छु भन्ने सोच्नु भएको छ कि अथवा के छ हजुर मेरो त त्यही हो अब किनकि की मेरो सानैदेखिको यो मेरो सपना हो होइन त्यसैको कारणले गर्दाखेरि अब म चाहिँ सुरुदेखि अन्तिमैसम्म म म्युजिकलाई नै साथ दिन छु जे होस् परिवारबाट पनि निकै सपोर्ट छ तपाईँलाई होइन हजुर पहिला त सपोर्ट गर्नुहुँदैन थियो अहिले चाहिँ गर्नुहुन्छ अबको तपाईँको गीत चाहिँ कस्तो खालको गीत आउँदैछ अथवा योभन्दा अगाडि बारे के सोच्नु भएको छ अहिले चाहिँ अबको क्रममा चाहिँ अब मेरो एउटा पप गीत रेकर्ड भएको छ होइन यो गीत चाहिँ शब्द चाहिँ रमेश चौधरीले लेख्नुभएको छ अनि सङ्गीत चाहिँ हाम्रो आदरणीय रुद्र श्रेष्ठ सरको रहेको छ ठिक छ अब हामी ढिला नगरीकन फेरि अर्को गीत सुन्नेछौँ मादलमै होइन त्यसको लागि तयार हुनुहुन्छ हजुर हुन्छ शब्द लेख्नु भएको छ रमेश चौधरीले सङ्गीत चाहिँ हाम्रो आदरणीय श्रेष्ठको रहेको छ यो गीत चाहिँ पप गीत रहेको छ होइन तिमी हुन्छौ कहाँ माया माया र हिरहने छ माया माया रहिरहने छ हुन्छ यहाँ धनी हुन्छ यहाँ गरी कोही हुन्छ यहाँ धनी कोही हुन्छ यहाँ गरी माया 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 यो गीत चाहिँ शब्द सङ्गीत रहेको छ हाम्रो आदरणीय सरद्र श्रेष्ठको धरान धनकुटा ता भेडेटार मैले पनि कभरसन गरेको छु त्यही गीत गाउँदैछु <coughs> <जा। coughs> <coughs> भेटेमा छ नि समाचार भेटीमा भयो सुल्टी ज्यू किछनी समचार धरन धन कुटा भेडी टार सोल्टी जिउ जोड घरबार धरन धन कुटा भेडी टार सोल्टी जिउ जोड घर हामी भिडियोको अन्तिम अन्तिममा पनि छौँ होइन अब यति राम्रो गीत गाउनुहुन्छ तपाईँलाई सबैले मन पराइदिनु भएको छ मन पराउँदै हुनुहुन्छ र भविष्यमा पनि तपाईँको उज्जवल भविष्यको कामनाका साथ अब अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने आम दर्शकहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ अहिलेसम्म मेरो गीतहरू मन पराइदिनु भएको छ दर्शकहरूले होइन त्यसको निम्ति धन्यवाद भन्न चाहन्छु अझै अब अरू अरू पनि मेरो गीतहरू आउँदै आउने नै छन् होइन आउँदैछन् मेरो गीत हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले पूर्वाञ्चल म्युजिकलाई युट्युबमा सर्च गरेर सब्सक्राइब गर्नुहोला त्यहाँ मेरो गीतहरू पाउनुहुनेछ अस्ति भर्खरै एउटा गीत पनि आएको थियो होइन हजुर मैले त्यो फुलबुट्टे सारी आएको थियो अरू सबै थुप्रै गीतहरू मेरो प्रायः जस्तो पूर्वाञ्चल म्युजिकमै छ तपाईँको अप्सरा बिष्ट नाम सर्च गरेपछि सबैले हेर्न सक्नुहुनेछ हजुर अप्सरा बिष्ट सर्च गर्दा पनि आउँछ अनि पूर्वाञ्चल म्युजिक सर्च सर्च गर्दा पनि आउँछ हुन्छ हामीलाई यति मिठो गीत गाएर होइन दर्शक वृन्दहरूलाई आनन्द दिलाएर साथै दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद